सुदूरपश्चिम प्रदेशमा धमाधमका साथ मनाइने गौरा पर्वको बुधबार प्रमुख दिन अर्थात अठेबाली मनाउँदै व्रतालु महिलाहरू गौरा देवीको पूजा गरिरहेका छन्। बुधबार बिहानै व्रतालु महिलाहरूले नुहाई धुवाई गरी गौरा खोलामा गई गौरा देवीलाई बाहिर ल्याएर उमा महेश्वरको पूजा अर्चना गरेपछि सप्तमीको दिन गौरा देवीमा आफूले चढाएका दुबो धागोलाई निकालेर गलामा लगाउने गर्दछन्। अमर अटलको प्रतीक दुबोको समेत पूजा गरिने भएकाले यस दिनलाई दुर्वाष्टमी पनि भन्ने चलन छ। सबैलाई बाँड्न पुग नपुग इष्ट मित्र दिदी बहिनी भाइ सबैलाई दिन यो मेरो पञ्च बिरुड हो मागेको भगवती मातासित हौ भगवती मातासित 14 अञ्चलमा यहाँमा आएर कसैकी बिरुडी रुजिन एकै मेरी बिरुडी रुजन्छ मेरो बिरुडमा 14 अञ्चलका मान्छेलाई जहाँसम्म मेरो परिचय छ जहाँसम्म मेरो दिदी बहिनी चेली छन् उहाँसम्म म सबैका जति जति पुग्यो एक दानो दुई दानो जसैलाई जहाँसम्मलाई म पुगाउन सब ढगेश्वर भगेश्वर नीलपाल कैलपाल सबै रक्षा गरिहालौँ। सप्तमीका दिन शुद्ध काशले बनाएर घरमा भित्राएको गौरा देवीको मूर्ति र काठको बनाइएको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो ती गौरा देवी र महेश्वरलाई टाउकोमा राखी खेलाउने गर्दछन्। यसरी खेलाउँदा उनीहरूले गौरा गीत गाउने गर्दछन् जसलाई फाग वा सगुन भन्ने गरिन्छ। दिनभरिको उमा महेश्वरको पूजा अर्चना गरिसकेपछि गौरा पर्व थालनी गरिएका दिनमा भिजाएका पञ्च अन्न बिरुडालाई बाँडेर व्रत बसेका महिलाहरूले आफ्ना घर लैजाने र बिरुडा केही भागले घर परिवारका सदस्यलाई पुज्ने वा बाँकी रहेको बिरुडालाई भुटेर प्रसादको रूपमा खाने गर्दछन्। अमर चलनमा दुधको लाउन भन्नान् सप्तमी लाउन भन्नान् सप्तमी सप्तमीको दिन लाउन अष्टमीको दिन गुहरा ल्याए त गोरा दुई गोरा एक घरभर अठेवाली पाठभर गोरा चलन गोरालाई पूज्य चलन छ। तपछि गोराको आठै अठेवाली पाठिसकेपछि आफ्ना घरका पुरुष बठे लिभर सबका मुन्डु बुझीभर लास्ट फल फट्काउँ गोरा अठेवाली पाठिसकेपछि फल फट्काउन तपछि घरका सबै जिम्मेवार मान्छे उनको मुन्डु बुझीभर गौरा विसर्जन नगरिएसम्म गोरा घर विभिन्न चौतारा तथा सार्वजनिक स्थलहरूमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा देउडा चैतली धुमरी ढुस्को लगायतका भाकामा देउडा खेल खेलेर मनोरञ्जन गर्दै गौरा पर्व मनाउने गरिए पनि यस वर्ष कोरोना महामारीका कारण गौरा पर्वको रौनकतामा कमी आएको पण्डित सन्तराज पन्त बताउनुहुन्छ। अमुक्तावरण सप्तमीको दिन गौरा ल्याइन्छ र त्योभन्दा दुई दिन पहिले बिरुडा पञ्चमी भन्ने हुन्छ। बिरुडा पञ्चमीबाट सुरु गौरा पर्व नै सुरु भइजान्छ। गौरा पूजन गरिसकेपछि सप्तमीको दिन गौराको भित्रको गौरा पुजिन्छ र अष्टमी दुर्वाष्टमीको दिन बाहिर गौरा पुजेर अठवाली बनाएर त्यसपछि विभिन्न देउडा खेलहरू जस्तै चैते धुमारी ठाडो भाका विभिन्न प्रकारका नेउले भाकामा गीत गाएर हर्षोल्लासका साथ गौरा पर्व मनाइने गरिन्छ। यो पर्वको थालनी भाद्र पञ्चमीका दिन महिलाहरूले गहुँ केराउ गहत मास र गुरौस मिसाएर तामाका भाँडामा पञ्च अन्नलाई भिजाएर हुने भए पनि समापनको भने निश्चित तिथि भएको पाइँदैन। सामान्यत गौरा पर्व एक सातासम्म मनाइने गरिन्छ। यस्ता खाले मौलिक तथा परम्परागत पर्वलाई संरक्षण र समर्थन गर्नका लागि भावी पुस्ताहरूले समेत लानुपर्ने जरुरी छ।